प्रधानमन्त्रीजी, यहाँलाई स्वागत छ। धन्यवाद। निकै व्यस्त हुनुहुन्छ, डक्टरहरूले यहाँलाई स्वास्थ्यको ख्याल गर्न भनिरहेका हुन्छन्, तैपनि त्यसलाई बेपरवाह गरेर नै यहाँ खटिरहनु भएको छ। प्रधानमन्त्रीजी, किन स्वास्थ्यसँग यति धेरै कम्प्रोमाइज गरिरहनु भएको छ? जीवन भनेको आहार, विहार, आराम, तिनवटा चिजको सन्तुलन हो। सन्तुलित आहार, उचित विहार वा व्यायाम र उचित आराम, यसको सन्तुलन। तर कहिले कहिले अलिक राम्रै सन्तुलन कामको हिसाबले राख्न सकिँदैन। मलाई आफैलाई पनि स्वास्थ्यबारे केही जानकारी छ र डक्टरहरूको पनि परामर्श हुन्छ, तर कामको अलिकति चापले, किन हामी ढिलो गर्न सक्ने अवस्थामा छैनौँ। देशलाई बिस्तारै काम गर्दा पनि हुन्छ भन्ने खालको स्थिति छैन। त्यसकारण कतिपय कामहरू अलिक छिटो गर्नुपर्ने अवस्था भएको हुनाले अलिक साथीभाइहरूसँग भेट्नुपर्ने, जानकारी लिनुपर्ने, कुराहरू गर्नुपर्ने, बुझ्नुपर्ने, त्यो पनि र कतिपय नीति निर्माण गर्न वा निर्देशन दिन विषयहरूको जानकारी आवश्यक हुन्छ। त्यसकारण विषयहरूको जानकारी एउटा विषयसँग मात्रै सम्बन्धित हुँदैन, भूगोलको पनि जानकारी लिनुपर्छ, अरू विभिन्न विषयगत, चाहे कृषिको होस्, चाहे उद्योगको होस्, चाहे व्यापारको होस्, चाहे पर्यटनको होस्, चाहे शिक्षाको होस्, चाहे स्वास्थ्यको होस्, चाहे विज्ञान प्रविधिको विकास या विकासका प्रयासहरूमा विज्ञान र प्रविधिको प्रयोग कसरी गर्ने भन्ने विषयको होस्, यी सबै पक्षहरू, हाम्रा सम्बन्धहरूका बारेमा कोसँग कस्ता सम्बन्ध छन्, किन छन्, कमीहरू नरहन् भन्नका निम्ति, यी सबै कुराहरूका लागि अलिक अध्ययन पनि गर्नुपर्ने हुन्छ। त्यसकारण समय अलिक दिनुपर्ने हुन्छ। समयलाई सकेसम्म व्यवस्थित गर्न त कोसिस गरेको छु, तर अझै राम्ररी व्यवस्थित गर्न चाहिँ सकिएको छैन। एउटा त मेरो आदत पनि भयो, अलिक बढी दुःख गर्ने आदतै पनि हो मेरो। तर पनि स्वास्थ्यलाई त पहिलो प्रायोरिटी त दिनुपर्छ नि, होइन र? ठिकै छ, स्वास्थ्य नराम्रो छैन, काम गर्न सकिएको छ, त्यो बानी नै जस्तो पनि भइसक्यो अब। त्यो 4-5 घन्टा सुत्दा पनि मलाई तपाईँले कहीँ कुनै कार्यक्रममा जगाएको, उँगेको, अल्छी गरेको वा आलस्यतामा देख्नुहुन्न। म थकित छु भन्ने तपाईँले थाहा पनि पाउनुहुन्न। म 18 घन्टा काम गर्दाखेरि पनि म थकित हुन्न। त्यस कारण स्वास्थ्य राम्रै छ भन्नुपर्छ। यहाँको खटाइ निकै प्रशंसनीय नै छ। अब प्रधानमन्त्रीज्यू, समृद्ध नेपाल, सुखी नेपालीको सपना लिनुभएको छ, अब यहाँले सरकारको पनि 1 वर्ष पुरा भइसकेको छ, यो बिचमा तपाईँको सपनामा कति प्रगति भएको छ प्रधानमन्त्रीज्यू? अत्यन्तै राम्रो प्रगति भएको छ। मैले यो पहिलो वर्षलाई आधार वर्षको रूपमा लिएको छु। कानुनहरूको निर्माण गर्नु थियो, मौलिक हक सम्बन्धी कानुनहरूको निर्माण गर्नु थियो। मैले संसदमा बोल्दा पनि भने, सायद 1 वर्षमा यति धेरै कानुनहरूको निर्माण, यति धेरै कानुनहरूको संशोधनको रेकर्ड विश्व इतिहासमा छ कि छैन हेर्नुपर्छ, जो हामीले गरेका छौँ। अर्को, नेपालको इतिहासमा सधैँ कहिल्यै भन्दा बढी झोलुङ्गे पुल बनेका छन्, इतिहासमा सधैँ कहिल्यै भन्दा बढी पुलहरू बनेका छन्, इतिहासमा पहिले कहिल्यै भन्दा बढी किलोमिटर, लगभग 800 किलोमिटर बाटो कालोपत्र गरिएको छ यस वर्ष, गएको वर्ष। यस वर्ष शिक्षा सम्बन्धी विद्यालय भर्ना अभियान चलाइयो, विद्यालय जाने उमेरका नगएका बालबालिकाहरूलाई लाखौँको संख्यामा विद्यालय पुर्याइयो र
अब यो वर्ष विद्यालय जाने उमेरका बालबालिकाहरू विद्यालय बाहिर छैनन् भन्ने अवस्था ल्याउने अभियानमा हामी लागेका छौँ। साक्षरता बढीमा दुई वर्षभित्र लक्ष्य हासिल गरिसक्ने र निरक्षरता उन्मूलन गरिसक्ने उद्देश्य राखिएको छ। नयाँ नयाँ कार्यक्रमहरू अगाडि सारिएको छ। जीवन बिमाका, सामाजिक सुरक्षाका अनेक कार्यक्रमहरू अगाडि सारिएको छ। लगानीका निम्ति पैसा छैन भन्ने वातावरणका निम्ति एकातिर आन्तरिक परिचालन, जस्तो हामीले अस्तिको दिन 11 गतेसम्मका लागि 37 लाख सेयर कित्ता बिक्री होला भन्ने अनुमान गरेका थियौँ, तर 6 करोड कित्ता पुग्नु त्यो असाधारण कुरा हो। र त्यसले हामीले अनुमान गरेको भन्दा 6 गुणाभन्दा बढी रकम हासिल भएको छ। अर्थात् नेपाली जनतामा एउटा उत्साह जगाउने काम, निराशा बनाउने काममा त मान्छे लागेकै छन् केही, तर उत्साह जगाउने, विश्वास जगाउने काम भएको छ। हामीले नेपालको अन्तर्राष्ट्रिय स्तरमा छवि माथि उठाएका छौँ। मैले देश विदेशमा गएर संयुक्त राष्ट्रसङ्घको महासभामा होस् वा विश्व शान्ति विश्वविद्यालयमा होस्, संयुक्त राष्ट्रसङ्घको शान्ति विश्वविद्यालयमा होस्, चाहे कोस्टारिकामा होस्, चाहे भारतमा होस्, चाहे चिनमा होस्, जहाँ जहाँ म पुगेँ, वा डाभोसमा होस् स्विजरल्यान्डमा, ती ठाउँहरूमा मैले नेपालका उपलब्धिहरू, नेपालको अहिलेको अवस्था, नेपालका आकाङ्क्षा, नेपालका प्रयासहरू, यी सबै कुराहरूको बारेमा स्पष्ट बताएको छु। र नेपालले सोभरेन इक्वालिटी, सार्वभौम समानताका आधारमा सम्बन्ध गर्छ, यो एउटा हैसियत बनाएको छ, अथवा विभिन्न विषयहरूमा स्पष्ट नीतिहरूका साथ, स्पष्ट बाटो गन्तव्यका साथ हामी अगाडि बढेका छौँ। र आधार वर्षले आधारहरू तयार गरेको छ, अब हामी कामहरूमा अगाडि बढ्छौँ गतिका साथ। त्यसकारण म दाबी साथ भन्न सक्छु, समृद्ध नेपाल, सुखी नेपाली तर्फको यात्रामा हामी अगाडि बढेका छौँ। तर प्रधानमन्त्रीज्यू, यहाँले कामको फेयरिस त गरिरहँदाखेरि केही मानिसहरू त यो सपना चाहिँ यथार्थपरक छैन भनेर टिप्पणी पनि गरिरहेका छन् नि। बहुदलीय व्यवस्था र दलीय प्रणालीको समुचित अर्थ र परिभाषा नबुझ्दाको समस्या हो यो। बहुदलीय प्रतिस्पर्धा भनेको जसरी पनि विरोध गर्नुपर्छ। देशबाट पृथकतावादको अन्त्य गरियो। पृथकतावादी विचार, व्यवहार, सङ्गठनले पृथकतावाद छोडेर अब संविधानभित्रको राजनीतिक मूलधारमा आउने कुराको कबुल गर्यो, त्यसको पनि विरोधमा छन्। अशान्ति, हिंसा, बमकाण्ड, तोडफोड नगर भनेर 1 वर्ष सम्झाउँदा भएन, त्यसपछि मैले विध्वंसकारी क्रियाकलापमाथि प्रतिबन्ध भनेर त्यो रोक्ने भने। देश जहिले पनि आतङ्कमा बाँच्नुपर्ने, कहाँ मरिन्छ थाहा नहुने, कतिबेर के हुन्छ थाहा नहुने, कतिबेर कसले बन्द गर्छ थाहा नहुने, यस्तो पनि हुन्छ। कुनै एउटा कारण केही हुनु पर्दैन, के का लागि बम पड्काउने, के का लागि बन्दुक पड्काउने, के का लागि मान्छे मार्ने, कारण हुनु पर्दैन। अकारणका यस्ता पैसा असुलीका निम्तिका बितण्डा, यो कुराहरू रोक्न जरुरी छैन, पर्दैन। अब उद्योग पनि खोल्न नपाउने, हाइड्रो पावर पनि बनाउन नपाउने, सञ्चार क्षेत्रमा विकास पनि गर्न नपाइने, विकास गर्न पैसा तलब पठायो भने हामीलाई चाहियो भनेर माग्ने, लिने, लुट्ने, माग्ने, मागे मात्रै पनि हुन्थ्यो, नदिएदेखि मारिदिन्छु भन्ने, यो खालको आतङ्क त्यसलाई रोक्न खोज्दा त्यसको पनि विरोध,
त्यो पनि संविधान सम्मत भएन, संविधानले के बम पड्काउन दिनु भन्छ? कुन राजनीतिक पार्टीमाथि प्रतिबन्ध लागेको छ? कहाँ दर्ता भएको पार्टीमाथि प्रतिबन्ध लागेको छ? कुनै दर्ता नभएको, ठेगाना नभएको जम्मा जम्मी 2 कतै देखा नपरेको, यो त यस्तो लोकतन्त्रमा सामाजिक अपराध समूह। लोकतन्त्रमा अपराध किन गर्नु पर्यो, लुकेर किन हिँड्नु पर्यो, प्रकट किन हुनुपर्ने भएन र लोकतान्त्रिक अभ्यास र सामाजिक मूल्य मान्यता आचरणका काम किन गर्नु परेन? गर्नु पर्यो नि, त्यो नगर्ने अरू अरू बदमासी मात्रै गर्ने हो, त्यो कुरालाई निषेध गर्दा पनि कतिपयलाई चित्तै दुख्ने अनि उफ्रिन पाउनुपर्छ भन्ने विषय के भन्दा, मण्डला फोहोर गर्ने ठाउँ होइन, सानो छ, 7 बाटाका बिचमा छ, दुर्घटना हुनसक्छ, ट्राफिक कठिनाइ हुन्छ, त्यो ठाउँ किन अरू ठाउँमा गरे हुन्छ नि, विरोध प्रदर्शन पनि अन्त गरौँ, त्यहाँ किन गर्ने? पहिले पनि रोक्थ्यो त्यहाँ, अहिले पनि किन विरोध गर्ने भनेर भन्दा, ओहो लोकतन्त्रमा यति गर, मण्डलामा गर रोक्यो, अवरोध भयो लोकतन्त्र। माइती गर मण्डला भनेको पवित्र ठाउँ हो, त्यो खासमा उफ्रिने कुल्चिने त्यस्तो होइन, त्यसकारण मैले त्यहाँ झन्डा राख्ने, त्यो गौरवको पवित्र ठाउँ बनाइयो मण्डला भने त्यसलाई झन्डा राखेर एउटा सम्मान योग्य ठाउँ, हामीले झन्डा राखेर झन्डा देख्दाखेरि एउटा सम्मान भाव प्रकट होस् भन्ने। अब त्यहाँ उश्रृङ्खलताको एउटा थलो बनाउन खोज्ने काम हो, त्यसो गरिरहनु पर्दैन, प्रदर्शनै रोक लगाएको त होइन, एउटा सीमित स्थानमा, एउटा स्थान जो एकदमै अनुपयुक्त हो र अघिल्ला सरकारहरूले शान्तिपूर्ण जुलुस, साइकल जुलुसमा गोली चलाउने, मान्छे मार्ने गरे जस्तो त्यस्तो त गएको छैन भने कतै केही त गरिएको छैन। अहिले त न्यु खोज्नका लागि कति भने सरकारले दमन किन गर्दैन भनेर निषेधाज्ञा, निषेधित क्षेत्र तोड्ने, वितण्डा खडा गर्ने, अनि त्यो निषेधित क्षेत्र तोडेपछि, निषेधाज्ञा तोडेपछि रोक्नु पर्यो, अनि गएर पार्किङ गरेका सर्वसाधारणका नचिनेका निजी गाडी जलाएर हिँड्ने भनेको, तोडफोड गरेर हिँड्ने भनेको, अब त्यसलाई लोकतन्त्र भन्ने? यस प्रकारका कुराहरू, त्यो नबुझेको लोकतन्त्रको अर्थ, नबुझेको त्यसको प्रयोग, नबुझेको लोकतन्त्र शान्ति सुव्यवस्था सभ्यता एउटा सभ्य मर्यादित समाज जहाँ मान्छे ढुक्कले हिँड्न सकुन्, ढुक्कले सुरक्षित महसुस गर्न सकुन्, सम्मानित जीवन महसुस गर्न सकुन् र आफूलाई अधिकार सम्पन्न सम्झन सकुन्, आफ्नो अधिकारहरूले थिचोमिचो गरेको महसुस नहोस् मान्छेलाई र समृद्धितर्फ सबैले आफ्ना कर्तव्य पालना गरून्, समृद्धितर्फ अगाडि बढुन्, त्यो हो लोकतन्त्र। यहाँ मुख छाड्न पाउनु, असभ्य हुन, बोल्न जथाभावी गर्न पाउनु, नाङ्गै हिँड्न पाउनु, नाङ्गै प्रदर्शन गर्न पाउनु, त्यो लोकतन्त्र भन्ने र सामाजिक मर्यादाहरू, कसैलाई मर्यादा गर्नु पर्दैन भन्ने, अनि मर्यादित संस्थाहरूको मर्यादा नराख्ने र अपशब्द अभद्र व्यवहार त्यसो गर्नुलाई चाहिँ लोकतन्त्रको सदुपयोग र आफ्नो चाहिँ नि एकदम बडप्पन त्यसमा देख्ने, त्यो खालका विकृत सोचहरूले वा के पाउँला भनेको पाइन भन्ने कुण्ठा, ती कुण्ठाका अभिव्यक्ति, ईर्ष्याका अभिव्यक्ति वा लोकतन्त्रका परिणाम जनताका अभिमतलाई पचाउन नसकेका ती अलोकतान्त्रिक अधैर्य कुण्ठाहरूको अभिव्यक्ति जस्ता कुराहरूले विरोध गर्नु वा
नेपालमा स्थिरता स्थायित्व देख्न नसक्ने त्यस्ता खालका केही बाह्य सङ्घ संस्थाहरू कुनै देश त्यस्तो त म देखिरहेको छैन तर केही संस्था र त्यसमा आबद्ध केही व्यक्तिहरू त नेपालमा स्थिरता स्थायित्व र नेपालले गरिखाएको नेपालले प्रगति गर्न थालेको देख्न नसक्ने अरू र तिनका प्रभावहरू हुन सक्दछन् त्यसकारण आलोचनाका लागि आलोचना विरोधका लागि विरोध वा फरक उद्देश्यका साथ नेपाल विरोधी नियतका साथ गरिने विरोध वा नबुझेर त्यस दुष्प्रभावमा परेर गरिने विरोध तिनीहरूको कुरा बेग्लै हो जसको वास्तविकता र यथार्थसँग सम्बन्ध छैन लोकतन्त्रमा सरकारको काम कारवाही चित्त बुझेन भने अथवा सम्बन्धित निकायले सुन्ने गरेर जनताले विरोध प्रदर्शन गर्न पाउने अधिकारलाई चाहिँ यहाँले पनि मान्नुहुन्छ नि होइन र के भनेको हो तपाईँले त्यो मलाई थाहा भएन जस्तो अमेरिकामा व्हाइट हाउस अगाडि गएर विरोध गर्न पाउने भने हामीले निषेधित क्षेत्रलाई धेरै परसम्म पुर्याउनु पर्ने किन होला प्रधानमन्त्रीज्यू होइन होइन एक ठाउँ त्यो सरकारले व्हाइट हाउस अगाडि बोलेको चाहिँ राष्ट्रपतिले सुन्छ भन्ने होइन जहाँ बोले पनि सुन्छ जस्तो पर्खाल लगाउने कुरालाई अमेरिकी संसदले स्वीकार नगरेपछि भेटो प्रयोग राष्ट्रपति ट्रम्पले गरेको तपाईँले यहीँ सुन्नुभयो नि नजिकै गएर सुने हो र सुन्नलाई आजको जमानामा मिटरको किलोमिटरको डिस्टेन्सको कुरा होइन सुन्नलाई जस्तो मैले जे भनेको छु त्यही बनायो मैले भनेको चाहिँ के बनायो भने ठ्याक्क सुन्ने ठाउँमा गएर भन्दाखेरि जस्तो मैले अहिलेसम्म बोलेको कुरा तपाईँले तपाईँ मेरो अगाडि त आज मात्रै आउनुभएको छ तर अघि पछि मेरा कुराहरू तपाईँले सुन्नुभएको छ कि छैन सुनिया छ तपाईँको अनलाइनले लेखेका कुरा तपाईँले अनलाइन मार्फत भनेको कुरा मैले सुनेको छु कि छैन भन्दा मैले पनि सुनेको छु अर्थात् अहिलेको समय भनेको मुखले बोलेको कानैमा पर्नुपर्छ भन्ने समय होइन यो फोटो खिचिराखेका तपाईँका भाँडाहरू छन् यी भाँडाहरूले खिचेर त्यो प्रसारण गर्छन् त्यहाँबाट देखिन्छ संसारभरि पुग्छ त्यसकारण दुनियाँले के गरेको छ भन्दा अमेरिकाले पनि त्यो व्हाइट हाउस अगाडि भन्नुभयो नि चौरी छ त्यहाँ ठुलो चौरी छ लिङ्कनको ऊभन्दा यताको त्यो ठुलो चौरी छ त्यसकारण त्यो चौरीमा त्यहाँ प्रदर्शन गर्न दिन्छ व्हाइट हाउस अगाडि त्यो कति किलो कति छ त्यहाँ डिस्टेन्स भन्ने हेर्नुभएको होला व्हाइट हाउस अगाडि मात्रै हो त्यो तर त्यो सिंहदरबारबाट भद्रकाली जति नजिक त होइन त्यसकारण त्यो अगाडि भन्ने मात्रै हो भारतमा एक ठाउँ दिन्छ जन्तर मन्तरमा अनि जहाँ पनि कहाँ राष्ट्रपति भवन अगाडि दिन्छ प्रधानमन्त्री कार्यालय अगाडि दिन्छ पार्लियामेन्ट अगाडि गएर प्रदर्शन गर्न पाइन्छ अथवा कहाँ कहाँ पाइन्छ यहाँ निषेधित क्षेत्र तोड्नुलाई त्यहाँ बहादुरी मानिन्छ त्यस्तो केही हुँदैन र जन्तर मन्तरमा भनेका कुरा सरकारले सुन्छ कि सुन्दैन या सुनिराखेको छ कि छैन मान्छ कि मान्दैन बेग्लै कुरा तर उसको कानमै परेको हुँदैन भन्ने होइन त्यसर्थ कुनै निषेधित गर्ने भनेको त्यस्तो निषेधित गरिएकै छैन निषेधित क्षेत्र हुन्छन् पार्लियामेन्ट भवन अगाडि आवागमनमा अवरोध गरेर पार्लियामेन्टको एक्टिभिटी पार्लियामेन्टको आवागमन सांसदहरूको आवागमन आदि इत्यादिलाई व्यवधान गरेर काहीँ पनि गर्न दिँदैन त्यस्तो गर्नु पनि हुँदैन
सरकारी कामकाजमा बाधा पर्ने गरी पनि गर्नु हुँदैन विरोध सभ्य ढङ्गले यहाँ त भाषा तपाईँले सुन्नुभएको छ विद्वानहरूले टेलिभिजनमा बोलेका भाषाहरू सुन्नुभएको छ माइतबाट ल्याएको ससुरालीबाट ल्याएको दाइजो बपौती यस्तै भाषा उसका बाउको उसका आमाको उसका माइतीको यस्तो भाषादेखि लिएर भाषा कस्ता कस्ता प्रयोग हुने गरेका छन् ती देख्नुभएको छ मान्छेहरूको सम्बन्धमा वास्तवमा सुन्न लायक भाषा सुन्न लायक तरिका सुन्न लायक हेर्न लायकका प्रदर्शन समेत नहुनु नेपाली सभ्यता संस्कृति माथि वास्तवमा त्यो शोभनीय कुरा होइन र त्यो सांस्कृतिक हमला पनि हो हाम्रो सभ्यता माथि हाम्रो शालीनता सहिष्णुता हाम्रो सामाजिक संस्कार त्यसमाथिको हमला पनि हो तर त्यसलाई त्यस रूपमा होइन अर्कै क्रान्तिकारी आवरणभित्र त्यो दिइहाल्छ अनि कोही के लगाएर जान्छन् कोही के लगाएर जान्छन् कोही कसरी जान्छन् कोही कसो गरेर जान्छन् सिंहदरबार अगाडि देख्ने भएको अनि केही केही क्यामेराले त खिचे अरू क्यामेरा त क्यामेरा लिएर पत्रकार भागे हुन् क्यामेराको बिर्को लगाएका हुन् यस्तो फोटो खिच्न त सकिँदैन भनेर त्यो खालको स्थिति र अहिले पहिले म तपाईँलाई भन्न चाहन्छु पहिले 48 देखि 51 को 3.5 वर्षको अवधिमा 3.5 वर्षको अवधिमा तत्कालीन नेकपा एमालेका 30,000 कार्यकर्ताहरूमाथि मुद्दा लगाइएको थियो 30,000 कार्यकर्तामाथि अकारण लोकतन्त्र आयो लोकतन्त्र आएपछि असाधारण ढङ्गले 122 जना मान्छे गोली हानेर मारिए के शस्त्र सङ्घर्ष थियो त्यस बेला के लडाइँ थियो जुलुसमा कोही बम बन्दुक बोकेर गएको थियो बिल्कुल शान्तिपूर्ण मान्छे सडकमा गोली हानिएपछि भाग्दाखेरि कहीँ रेलिङ भाँचिए कहीँ रेलिङ बाङ्गिए मान्छे भाग्दाखेरि अनि मान्छे मारेको कुरा गरिएन रेलिङ भाँचियो भन्यो मान्छे मारिएको कुरा गरिएन गोली लागेको कुरा गरिएन सडक फोहोर गर्यो रगत बगाएर मान्छे ढलेर मरेर सडक फोहोर भयो मान्छे मारेको कुरा नगर्ने गोलीले टाउको उछिटिएको कुरा नगर्ने सहरको सडक फोहोर गर्यो मरेर यस्ता कुरा गरियो अहिले के त्यस्तै स्थिति छ र हजारौँ मान्छे घाइते भएका थिए अङ्गभङ्ग भएका थिए गोली लागेको थियो अहिले त्यस्तो भएको छ र अहिले त्यसरी दमन गरिएको छ र त्यसर्थ यो जुन एउटा हवा सिर्जना गरेका छ म कुनै यो दन्त बजान गर्न पनि चाहन्न मलाई कुनै सोख पनि छैन हामीले लोकतन्त्र लडेर ल्याएका हौँ त्यसको रक्षा गर्छौँ र लोकतन्त्रको समुचित प्रयोग गर्छौँ नागरिक अधिकारहरूको समुचित प्रयोग गर्छौँ हाम्रो काम हाम्रो कर्तव्य त्यो हो र हामी भ्रष्टाचार नियन्त्रण न्यूनीकरण गर्दै अन्त्य गर्ने दिशातिर जान्छौँ गरिराखेका छौँ हामीले अहिले अनेक काण्डहरूको गिरफ्तारी गर्ने पत्ता लगाउने पहिलेदेखिका अपराधहरू जो लुकेका थिए ती अपराधीहरूलाई पनि गिरफ्तार गर्ने त्यो सब काम पनि गरिराखेका छौँ एकाध कुनै पत्ता नलाग्नु बेग्लै हो त्यो कहिले कहिले त्यस्तो हुन्छ र अहिले चाहिँ पोलिटिक्सले यस्तो गरिराखेको छ कि दिग्भ्रमित गर्ने यता जान पाइँदैन त्यता त्यसलाई किन छानबिन गर्ने फलानुलाई किन नसमाउने फलानुलाई बिचरा किन समातेको त्यस्तो अध्ययन अनुसन्धानका कामहरूमा पनि व्यवधान खडा गर्ने तपाईँले निर्मला प्रकरणको कुरा गरिरहनु भएको त्यो पनि हो त्यसमा त्यो आमा बाबुलाई यति पीडा दिएर छेकेर
कतै जान नदिएर अनसन बसाएर घेरेर त्यहाँबाट कुदेर भाग्यो नि, भाग्दा लडेर खुट्टा भाँचियो, मानसिक अवस्था कमजोर हुने स्थिति बन्यो, डिप्रेसनमा जाने अवस्था, किनभने त्यो घेरेको घेरै छेकेको छेकै एकातिर पीडा छ, त्यो पीडामा चाहिँ कस्तो भने त्यस पीडालाई समातेर त्यस पीडामा टेकेर अरूले मनोरञ्जन गर्ने, अरूले आफ्ना स्वार्थका रोटी सेक्ने, त्यस प्रकारको कामहरू भए, जसले गर्दाखेरि कस्तो स्थिति बन्यो भनेदेखि त्यो परिवारकै स्थिति अप्ठ्यारो। प्रधानमन्त्रीज्यू, अब यिनी विषयमा एकछिनमा हामी पनि फेरि प्रवेश गर्छौँ। अहिले चाहिँ फेरि म सरकारकै काममा फोकस हुन्छु। सरकारले जति पनि कार्यक्रम नयाँ कार्यक्रमहरू सुरुवात गरेको छ तिनी प्रशंसनीय छन्, तिनी कार्यक्रमहरू दूरगामी कार्यक्रमहरू पनि छन्। तर प्रधानमन्त्रीज्यू, जनताले त तत्काल परिणाम खोज्छ नि, होइन र? केही केही अब जनताहरू त के पनि भन्छन् भने प्रधानमन्त्रीज्यूले तत्काल हातमा फलफुल दिनुपर्नेमा प्रधानमन्त्रीज्यूले त रुखको फलफुलको बोट नै देखाइदिनु भयो भनेर पनि भन्छ नि प्रधानमन्त्रीज्यू। त्यो केही मात्रामा ठिक हो। म एकछिनका लागि एकछिन एउटा झलक्क तमासा देखाएर जनतालाई यसो अल्म ल्याएर भोट तानिहालौँ भनेर काम गरिरहेको छैन। मैले देशबाट गरिबी उन्मूलन गर्नु छ, मैले चाउचाउका पोका बाँड्न हिँडेको होइन, देश धनी बनाउन हिँडे हो। त्यसकारण चाउचाउका पोका एकछिन बाँड्न त ठिक छ, सजिलो छ, तर चाउचाउका पोका बाँड्ने होइन, गरिबी अन्त्य गर्ने, समृद्धि बाँड्ने हो, समृद्धिको बाटो बाँड्ने हो, समृद्धिका उपाय बाँड्ने हो, समृद्धिको यात्रामा सँगै लिएर जाने हो जनतालाई। त्यसर्थ मैले अलिक दीर्घकालीन जस्तो मैले तत्कालको मात्रै कुरा गरिनँ, मैले बाटाहरू चौडा बनाउने कुरा गरेँ, बाटाहरू राम्रा बनाउने कुरा गरेँ, नपुगेका ठाउँमा बाटा पुर्याउने कुरा गरेँ, र मैले पूर्व पश्चिम रेलको कुरा गरेँ, मैले उत्तर दक्षिण रेलको कुरा गरेँ, मैले जलै मार्गबाट समुद्रसम्म जाने कुरा गरेँ, मैले समुद्रमा आफ्नै पानी जहाज पनि चलाउने कुरा गरेँ, मैले एयरपोर्टहरू आधुनिक नयाँ राम्रा बनाउने कुरा गरेँ। यसै वर्ष हामीले 6 एयरपोर्टलाई राति पनि चल्ने बनायौँ, भैरवा जस्ता एयरपोर्ट पनि राति चल्दैन थियो, पोखरा जस्तो एयरपोर्ट राति चल्दैन थियो, अब पोखरा एयरपोर्ट, अब भैरवा एयरपोर्ट, अब धनगढी एयरपोर्ट, अब झापा एयरपोर्ट, यी एयरपोर्ट पनि राति चल्छन्। मैले एकछिनका लागि मात्रै होइन, मैले विभिन्न देशहरूसँग हवाई सम्पर्क सम्बन्ध डाइरेक्ट लुम्बिनीसँग पोखरासँग कसरी फ्लाइट गर्ने त्यो कुराहरू गरेँ। त्यसकारण मैले दूरगामी हिसाबका कामहरू, पछि प्रतिफल देखिने कामहरू, अहिलेका लागि मात्रै होइन पछि प्रतिफल देखिने कुराहरू, मैले म प्राय भन्ने गर्छु एसएलसी पढ्दै गरेका वा एसएलसी पढेका वा सर्टिफिकेट लेभल पढेकालाई सक्छौ भने अहिले पहिले पढाइ पुरा गर, मास्टर्स गर्यो भने त्यसपछि तिमीले यो स्तरको काम पाउँछौ, एसएलसी लेभलबाट गयौ भने यस लेभलको काम पाउँछौ, त्यो जिन्दगीभरि त्यस लेभलको काम हुन्छ, तिमीले अरू 6 अध्ययन गर्यौ भने त्यसपछि यस लेभलको काम पाउँछौ। मैले त्यो कुरा बताउनुपर्छ। मैले कुखुरा काटेर खायौ भने एक छाक चल्छ, त्यसलाई अन्डा पार्न लगायो र अन्डा खाने गऱ्यो भने लामो समय चल्छ, त्यसबाट चल्ला निकाल्यो भने अरू धेरै हुन्छ, त्यो कुरा बताउनुपर्छ। हामी अब 3 अल्प विकसितबाट विकासशीलमा प्रवेश गर्नुपर्छ गर्छौँ, त्यसपछि 12 छोटो समयमा, यी 12 हामीले नेपाललाई एउटा
गरिबी हटेको, शिक्षाको, स्वास्थ्यको सबै क्षेत्रमा, आम्दानीका क्षेत्रमा, विकासका क्षेत्रमा सबैमा माथि उठेको र दिगो विकास लक्ष्यहरू हासिल गरेको देशको रूपमा विकास गर्नुपर्छ। त्यसकारण बाटा नबनाउने, उद्योग नखोल्ने, अहिले चाउचाउका पोका बाँड्ने, कपडा कारखाना नखोल्ने, एक एकवटा रुमाल बाँड्ने, यो खालका कामहरूबाट हुँदैन। र प्रधानमन्त्रीज्यू थोरै रोगे ती कार्यक्रमहरू सँगसँगै अहिले तत्काल बाटाकै कुरा गरिरहँदाखेरि चाहिँ खाल्टा खुल्टी पुरिदियो भने पनि त तत्काल जनताले राहत पाइहाल्छन् नि, पब्लिकले हेर्ने भने त त्यसरी पनि हो नि, होइन र? जस्तो जनजीविकाकै सवालमा पनि उनीहरूले केही महसुस त गर्नु पऱ्यो, यत्रो शक्तिशाली सरकार छ, त्यसको नेतृत्व हजुरले गरिरहनु भएको छ। जनजीविकाको सवालमा महसुस गरेका छन् मैले भनेको छु। एक, नेपाल जस्तो देशमा कोही खान नपाएर मर्दैन, कोही भोकै पर्दैन, पर्न दिन्न। र यसपल्ट तपाईँहरूले छाप्न प्रकाशित गर्न पाउनु भएन, फलान ठाउँमा खाद्यान्न पुगेन, अनि कालले दबाब हो भनेर, किन तपाईँहरूको त्यस्तो छाप्ने सौख त होइन नि। तपाईँहरूको सौख त के हो भनेदेखि त्यस्तो छाप्नु नपरोस् हो, त्यो तपाईँहरूको नपरे हुन्थ्यो भन्ने इच्छा त मैले त पुरा गरेको छु। अहिले पनि दुर्गम ठाउँहरूमा हामीसँग स्टोरमा अन्न छ, त्यो स्टोरमा अन्नको कमी छैन अहिले, किनभने त्यहाँ अनेकाल लाग्न सक्छ। त्यस्तो भयो भनेदेखि पछि ए ज्याहाई भनेर हुँदैन, पहिले नै हामीले बन्दोबस्त गर्छौँ। चिनतिर हामीले सम्झौता गरेका छौँ, हाम्रो बाटो सबै ठाउँमा नपुग्दासम्म चिनतिरबाट हामीले ठाउँ ठाउँमा अन्न पुर्याउने सम्झौता गरेका छौँ, र ठाउँ ठाउँमा चिनतिरको बाटो, तिब्बतको बाटो प्रयोग गरेर हिमाली भेगमा पुर्याएका छौँ। खास गरी पुर्याउन कठिन हुने ठाउँहरू तिनीहरू हुन्। अर्को, हिमाली भेगमा ज्याकेट ब्ल्याङ्केट बाँड्ने नसक्ने गरिबहरूलाई त्यो पनि गरेका छौँ, र कोही कठाङ लिएर मर्ने स्थिति छैन। मैले तराईमा पनि भने ब्ल्याङ्केट, व्यापारीहरूलाई भने ब्ल्याङ्केट ल्याएर राख्नुहोस् तयार, हामीलाई चाहिए जति किन्छौँ, केही हामीले पहिले नै किनेर राख्छौँ। मैले विभिन्न संस्थाहरूसँग सहकार्य, रेड क्रस आदिसँग, त्यसबाट शीतलहरबाट कोही मान्छे मर्ने स्थिति नहोस् पहिलेदेखिको तयारी भएको हुनाले यसपल्ट त्यो समस्या आएन। खाल्टा खुल्टाको कुरा तपाईँहरूले, सातवटा भ्रमर अब काठमाडौँमा रातभर तपाईँहरूले के देख्नुभएको होला, के देख्नुहुन्छ। रातभर धुलो टिप्न मात्रै पनि भ्रमर उठ्छन्। नेपालको इतिहासमा कहिले यस्तो थियो, रातभर भ्रमरले धुलो सडकको उठाउने? एकैचोटि समस्या समाधान भइहाल्दैन, किनभने पहिले गरेका कालोपत्र उ के हुन, अहिलेको होइन, पहिले गरेका कालोपत्र नै यस्तो छ कि त्यो खुर्रा गाडी हिँड्छ पुग्लुको काट्नुपर्छ, खुर्रा गाडी हिँड्छ त्यस्तो, त्यसलाई हामी अहिले पुरी पनि राखेका छौँ र अब राम्रो बाक्लो बलियो त्यो बनाउँदैछौँ। पहिलेका कामहरूका नकारात्मक असरहरूको मारमा अहिले पर्नु परिरहेको छ, तर तपाईँ देख्न सक्नुहुन्छ। एयरपोर्ट जानुहोस् कि अहिले जस्तो एयरपोर्ट कहिल्यै थियो? तपाईँ त यो काठमाडौँको एयरपोर्ट त तपाईँले सानैदेखि देख्नुभएको होला, कहिलेदेखि देख्नुभयो, जहिलेदेखि देख्नुभयो, म दावा साथ भन्छु कि फरक छैन र, कुनै पनि एयरपोर्ट जानुहोस् फरक छैन र, निसन्देह फरक छ। र धेरै कुरामा अहिले कसलाई, बालबालिकालाई पढाइको सम्बन्धमा, तिनको हेरविचारको सम्बन्धमा, गरिबहरूका लागि, फुसको छाना भएकालाई टिनका छानामा परिणत गर्ने, आगलागी भएपछि अनि चाउचाउ बोकेर फोटो खिच्न, सेल्फी खिच्न र के त्यो उसमा फेसबुकमा राख्न जाने होइन, टिनको जस्ता पाता बाँड्ने ताकि आगो नलागोस्। तात्कालिक राहत भन्नुहुन्छ यसलाई वा दीर्घकालीन भन्नुहुन्छ? त्यसकारण यो अहिलेको सरकार देखाउनका निम्ति होइन,
परिवर्तन ल्याउनका निम्ति काम गरिरहेछ र परिवर्तन ल्याउँछ ल्याउँदैछ तर प्रधानमन्त्रीज्यू अब विपक्षीको त एउटा धर्म नै हुन्छ विरोधको एउटा धर्म होइन त्यो पाप कर्म गरिरहेको छ सत्य बोल्नु धर्म हो तर पनि प्रधानमन्त्रीजी ठिक छ विपक्षीले पाप कर्म जे भने पनि यहाँकै भाषामा तर एउटा चुनौती त यो सरकारलाई पार्टीभित्रैबाट देखिन्छ सरकारको काममा जति पनि उहाँहरूले प्रचार गर्नुपर्थ्यो यहाँले भनेको काम हेर्दाखेरि त धेरै राम्रो कामहरू भइरहेका छन् त्यो थाहा पनि छ होला सबैजनालाई होइन तर पनि काम भएन सरकार जुन रफ्तारमा जानुपर्थ्यो त्यो रफ्तारमा गएन भनेर आलोचना त पार्टीभित्रैबाट पनि भइरहेको छ नि अनि जुन बाटो भन्छ नि त्यो कसैले भने पनि नभने पनि त्यहाँ हिँड्ने मान्छेले त देख्छ एयरपोर्टमा परिवर्तन आयो भनौँ नभनौँ परिवर्तन त देख्छ वैशाख 1 गतेबाट बुटिक एयरपोर्ट यो आफ्नै प्रकारको नमुना त्यो त कसैले प्रचार गरोस् कि नगरोस् मान्छेले देख्छ अनि मैले भन्न खोजेको त पार्टीभित्रैबाट एउटा चुनौती त यो सरकारलाई देखियो नि भन्नु होइन केही चुनौती छैन अब केही केही साथी शीर्ष नेताहरू नै कुनै कुनै कुराले कसैमा असन्तुष्टि हुनसक्छ असन्तुष्टका त्यो कुनै अभिव्यक्तिहरू हुनसक्छन् कसैका कुण्ठा पनि होलान् कसैका ईर्ष्या पनि होलान् कसैले नबुझेको पनि होला त्यो कुराले तथ्यलाई फरक पार्दैन जस्तो विप्लव समूहमाथि प्रतिबन्ध लगाउनु पर्ने सरकारको कठोर निर्णय कसरी आयो र बाहिर तपाईँ लगायत शीर्ष नेताहरूलाई मार्ने योजना भएको भनेर पनि आइरहेको छ साँच्चै यही हो त प्रधानमन्त्रीज्यू त्यो यथार्थ हो त जस्तो परिवर्तनको लागि सँगै लडेर आएका नेताहरूलाई मार्नै त खोजेका होइनन् होला भन्ने कुराहरू पनि बाहिर आइरहेका छन् नि त्यो उहाँहरूको बैठकका निर्णय र माइनटले बोलेको कुरा हो जो प्रचण्डले बोल्नुभयो त्यो निराधार बोल्नुभएको होइन अर्को कुरा उहाँहरूको सङ्गठनमाथि प्रतिबन्ध लगाएको कठोर निर्णय भन्नुभयो नि तपाईँले उहाँहरूको सङ्गठनमाथि प्रतिबन्ध होइन उहाँहरूको वैधानिक र खुला सङ्गठनै छैन जुन सङ्गठन छैन अनि खुला कहाँ छ र प्रतिबन्ध कहाँ लाग्यो उहाँहरूको सङ्गठन खुला छ र तर जनताले तपाईँले सुझबुझ पूर्ण ढङ्गले सिकेर आओस् जस्तो विखण्डनकारीलाई एउटा राजनीतिको मूलधारमा ल्याउनु भयो त्यसै गरी विप्लवसँग पनि वार्ता गरेको भए हुन्थ्यो नि होइन र हुन्न बिराइकी के को भाषा त्यो भाषा त सुन्नुभएको होला कसैले वार्तामा बोलाएको अहिले मलाई थाहा छैन समयमा हामीले वार्ता गर्ने पनि भने आऊँ वार्ताबाट समस्याको समाधान पनि खोज्याउँ म प्रधानमन्त्री भएपछि पनि 1 वर्षभन्दा बढी समयसम्म पर्खियो वार्ताका कोसिसहरू भए तर त्यो उहाँहरूको फाइफुइँ देख्नु भएन किन वार्ताबाट यहाँ आएपछि त 10,000 रुपियाँको महिनाको तनखामा न्यूनतम स्यालेरी प्राप्त गर्न नसक्नेले 20 लाख भोलि बिहान हाजिर गर्नु नत्र भने खतम भनेर भोलि 20 लाख पाउँछ भने महिनामा 20,000 नपाउनेले भोलि 20 लाख ल्याउनु भोलि 25 लाख ल्याउनु भोलि 50 लाख ल्याउनु तिमी ठुलो धनी छौ तिमीले 5 करोड बुझाउनु भनेर लुट्न पाएपछि के को वार्ता गर्छ के को वार्ताबाट त पैसा आउँदैन नि त उनीहरूलाई चाहिँ चाहिएको कुनै समस्याको समाधान उनीहरूको माग के हो अच्छा मलाई यो बताइदिनुहोस् त तपाईँहरू यति पत्रकारिता गर्नुभएको छ उनीहरूको माग के हो जनताको राज कस्तो हुन्छ जनताको राज भने यही त हो जनताको राज जनताले छानेका छन् सार्वभौम सत्ता सम्पन्न छ जनता स्वाधीन राष्ट्रका स्वाधीन जनता सार्वभौम सत्ता सम्पन्न छन् जे पनि निर्णय गर्न सक्छ जनताले त्यही त हो हामीले ल्याउने प्रणाली भनेको अनि ल्याउन खोजेका के उहाँहरूको माग के प्रधानमन्त्रीज्यू हजुरले यसो भनिरहँदा एकातिर विप्लवका गतिविधि छँदैछन् अर्कोतर्फ पूर्व राजा ज्ञानेन्द्र शाह देश दौडामा छन्
यी दुवैले गरिरहेका गतिविधिको कुनै सिक्वेन्स छ कि यहाँहरूले कसरी बुझ्नु भएको छ, यहाँहरूले कसरी लिनु भएको छ? मैले सिक्वेन्स सिक्वेन्स आदि इत्यादि हेर्दिनँ। संविधान विपरीतका गतिविधिहरू जोसुकैका हुन्। म ज्ञानेन्द्रजीलाई भन्न चाहन्छु, थान कहाँ बस्नुहोस्। मैले कुनै यो ख्याल ठट्टा गरिरहेको छैन। उहाँ सम्मानित ढङ्गले पूर्व राष्ट्र प्रमुखको हिसाबमा सम्मानित ढङ्गले बस्नुपर्छ। संविधान विपरीतका गतिविधि विभिन्न ढङ्गले सञ्चालन गरिए भने संविधान अन्तर्गत हामीले ल्याउनु पर्ने हुन्छ। त्यसकारण त्यो म स्पष्ट भन्न चाहन्छु। म कसैसँग कुनै आग्रह, पूर्वाग्रह, प्रतिशोधको राजनीतिमा विश्वास गर्दिनँ। संविधान र संविधान सम्मत, लोकतन्त्र र लोकतान्त्रिक विधिमा विश्वास गर्छु, त्यसमा चल्नुपर्छ। पहिलो कुरा, हामी राजनीतिक आन्दोलन, राजनीतिक अधिकारहरू प्राप्तिको आन्दोलन टुङ्ग्याएर, सङ्क्रमणकाल पनि मोटामोटी टुङ्ग्याएर, अब देशमा द्वन्द्व व्यवस्थापन पनि गरेर, पृथकतावाद पनि टुङ्ग्याएर, एउटा समृद्ध नेपाल, सुखी नेपालीको महान उद्देश्यका साथ सुशासन र विकासको बाटोमा अगाडि बढेका छौँ र तीव्र गतिले अगाडि बढेका छौँ। आजको जमानामा हामी मन्द गतिले अगाडि जान सक्दैनौँ। तीव्र गतिले अगाडि बढ्नुपर्छ। त्यो तीव्र गतिले अगाडि बढ्न हाम्रो मात्रै पुँजी, हाम्रो मात्रै प्रयास र हाम्रो मात्रै प्रविधि पर्याप्त नहुन सक्छ या हुँदैन। त्यसकारण हामीले बाह्य पुँजी र प्रविधि समेत लिनुपर्छ। हाम्रा मित्रहरूबाट लगानी पनि अपेक्षा गर्नुपर्छ। त्यसर्थ बाह्य लगानीलाई दलाल पुँजी भन्ने, बाह्य लगानी हुनु हुँदैन भन्ने, यो मध्ययुगीन खालको चिन्तन हो। अहिले हामीले जुनसुकै देशको पनि लगानी भित्र्याउने, लगानीका प्रयासहरू गर्ने, जोसँग धेरै छ वा विकास गरिसकेका छ उसले लगानी बाहिर, बाहिरी लगानी भित्र्याउन त्यति बल गर्नु परेन। हाम्रो जस्तो देश जो विकास भएको छैन र जो विकास गर्नका लागि पूर्वाधारको निर्माण वा उद्योगहरूको स्थापना वा अरू यस्ता कामहरूका लागि पुँजी र प्रविधिको कमी छ, त्यसमा हामीले पुँजी र प्रविधिको क्षेत्रमा अरूको पनि मद्दत लिनुपर्छ। यसर्थ हामी अरूको पनि मद्दत लिन्छौँ। अब यसो गर्दा आन्तरिक रूपमा पुँजी पर्याप्त हुने, आन्तरिक पुँजी परिचालनबाट हुने कुराहरूलाई संरक्षण नगर्ने भन्ने कुरा होइन। तर हाम्रो आन्तरिक पुँजी कति छ भन्ने कुरा त, कति विकास भइरहेको छ, कति लगानी भइरहेको छ हामी देखेका छौँ नि। त्यसकारण किन पछाडि छ त देश, किन इन्फ्रास्ट्रक्चर बन्दैन, किन उद्योगहरू स्थापना हुँदैन भन्दा पुँजीको अभावमा हो। ठुला ठुला देशहरूसँग पुँजीको अभाव छ, बाहिर पुँजीको खोजीमा हिँडिरहेका छन्, लगानीको खोजीमा हिँडिरहेका छन् भने हाम्रो जस्तो देशले पुँजी र प्रविधि भित्र्याउन खोज्नु, त्यसलाई समुचित ढङ्गले देशको हितमा प्रयोग गर्न खोज्नु एकदमै जरुरी छ। यसर्थ यो कुनै भावनामा बग्ने विषय होइन। यो जानी बुझिकन हामीले पुँजी र प्रविधि भित्र्याउनुपर्छ, त्यसलाई द्रुत विकासको गतिमा अगाडि बढाउनुपर्छ र हामी आफै विकसित र सक्षम भएपछि त्यो समस्या हुँदैन। हिजो चिनले बाहिरबाट पुँजी भित्र्याउन खोज्थ्यो, प्रविधि भित्र्याउन खोज्थ्यो, आज ऊ बाहिर लगानी गर्ने ठाउँ खोज्छ, परिस्थिति फेरि हो। हामी पनि भोलि आत्मनिर्भर हुने मात्रै होइन, बाहिर लगानीका ठाउँहरू खोज्न सक्छौँ, तर आज बाहिरी लगानीको ठाउँहरू खोज्नुपर्ने अवस्था छ। त्यसर्थ हामी लगानी सम्मेलनको आयोजना गर्दैछौँ, राम्रो छ, 600 करिबको सहभागिता,
40 भन्दा बढी देशबाट सहभागिता यो राम्रो लक्षण हो यस लक्षण अन्तर्गत हामी अब पर्सिबाट लगानी सम्मेलन प्रधानमन्त्रीज्यू एउटा छोटो बजेटको विषयमा एउटा त्यो र अनि एउटा मन्त्रीमण्डल एउटा पार्टीको तिनवटा मात्र छोटो क्वेसन म यहाँलाई सोध्छु जस्तो अस्ति मात्रै यहाँले संसदीय दलको बैठकमा पार्टीका सांसदहरूलाई अब नीति र योजना लिएर आउनुहोस् भनेर भन्नुभएको छ अब बजेटको तयारी पनि हुँदैछ अहिलेको बजेटमा केही नयाँ आउँदैछन् प्रधानमन्त्री नयाँ कार्यक्रमहरू आउँदैछन् हाम्रा नीतिहरू हामीले चुनावकै बेला पनि स्पष्ट गरेका छौँ र हाम्रा नीतिहरू अगाडि पनि अघिल्लो नीति कार्यक्रममा पनि आएका छन् अहिले मैले भनेका कुराहरूमा पनि हाम्रा नीतिहरू आएका छन् हाम्रो ओरिएन्टेसन आएको छ र हाम्रा उद्देश्यहरू स्पष्ट छन् ती उद्देश्य प्राप्त गर्नका निम्ति हाम्रा नीतिहरू बन्छन् ती नीतिहरू कार्यान्वयन गर्न योजनाहरू बन्छन् ती योजनाहरू कार्यान्वयन गर्नका निम्ति कार्यक्रम कार्यान्वयन गर्नका निम्ति बजेटको व्यवस्था हुन्छ त्यसकारण हामी अन्धाधुन्ध होइन बहुतै हिसाब किताबसँग राष्ट्रको आजको आवश्यकताअनुसारका नीति कार्यक्रम र बजेट यो तिनवटा कुरा हाम्रा उद्देश्यतर्फ सहयोगी हुने गरी अगाडि बढाउँछौँ जस्तो अब अघिल्लो वर्षको बजेटमा त अलिक धेरै पार्टीबाटै आलोचना भएको हुँदाखेरि पनि यहाँले त्यतातिर अब यो यसमा चाहिँ विरोध नहोस् भनेर सचेत हुनुभएको हो कि कसरी बुझ्ने त्यसलाई होइन मलाई विरोध होस् कि नहोस् भन्दा पनि काम चाहियो उपलब्धि चाहियो परिवर्तन चाहियो देशमा परिवर्तन चाहियो विकास चाहियो जनताको जीवनमा परिवर्तन चाहियो उनीहरूलाई सुविधा सहुलियत पुर्याउनु पर्यो मेरो ध्यान त्यसमा हुन्छ आलोचना कसले गर्छ गर्दैन आलोचनाबाट बस्ने ओर्ने कुराको कति अर्थ हुन्छ र मेरो ध्यान त्यसमा खास हुँदैन कसले आलोचना गर्छ कसले गर्दैन कसले के कस्तो देख्यो कसले कस्तो देखेन त्यो केही फरक पर्दैन त्यसकारण तपाईँले यताबाट हेर्दाखेरि मेरो एउटा मात्रै कान देख्नुहुन्छ तपाईँले भन्नुहुन्छ देब्रे कान छ दाहिनेको टुङ्गो छैन उताबाट हेर्नेले भन्नुहुन्छ दाहिने कान त छ तर देब्रेको ठेगान छैन मैले त्यो कान देखाउँदै हिँड्ने भन्दा पनि मलाई कान छ दुइटै भन्ने कुरा थाहा छ र म आफ्नो हिसाबले काममा लाग्छु मैले अनावश्यक विवादमा अल्झिने होइन काममा अगाडि बढ्ने हो त्यसकारण मैले परिणाम खोज्छु परिवर्तन खोज्छु प्रधानमन्त्रीज्यू एउटा अब यो पछिल्लो समय अलि बढी चर्चामा पनि छ मन्त्रीमण्डल हेरफेरको विषयमा अब यो चर्चा कसरी आयो भने नेकपाकै अर्का अध्यक्ष प्रचण्ड बोलिसके पछाडि यो बढी चर्चामा आयो त्यस विषयमा के हुँदैछ यसो थोरै बताइदिनुहोस् न मन्त्री परिषद भनेको हेरफेर हुन नसक्ने विषय होइन हुन सक्ने विषय हो अहिले 25 संख्यामा एउटा संख्या खाली छ एउटा मन्त्री नियुक्त गर्न सकिन्छ त्यो मन्त्रालयको मन्त्रीको जिम्मेवारी अहिले मैले लिइरहेको छु प्रधानमन्त्रीले नै लिएर पनि चल्न सक्ने कुरा हो त्यो किनभने सबै जति संख्या चाहिने हो त्यति भर्नै पर्छ भन्ने पनि छैन मन्त्री परिषद हेरफेर हुन सक्ने हो मैले भने त्यो यथार्थ हो तर अहिले मन्त्री परिषद हेरफेर गर्ने मेरो कुनै सोच छैन कुनै त्यस विषयमा योजना पनि छैन सोच पनि छैन सोचेको पनि छैन अहिले हुन्छ प्रधानमन्त्रीजी यो बाटो अब थोरै एउटा प्रश्न चाहिँ अब पार्टी एकताको सोध्नै पर्ने हुन्छ यहाँ अध्यक्ष हुनुहुन्छ पार्टी एकता कहिले टुङ्गिन्छ प्रधानमन्त्रीज्यू वैशाख 10 गते हाम्रो पार्टी 70 वर्ष पुरा गर्छ 70 वर्ष पुरा गर्नभन्दा पहिले एकताको प्रक्रिया टुङ्गिसक्छ यसको मतलब अब फेरि पनि प्रदेश कमिटी अब थाई कमिटी यिनीहरू जसरी सरप्राइज रूपमा यहाँहरूले घोषणा गर्नुभयो अब त्यो सरप्राइज रूपमा अब तलका कमिटीहरू पनि आउँछन् अलि सरप्राइज जस्तै हुन्छ छिटै आउँछ तर नेताहरू त एकदम अब प्रधानमन्त्री अध्यक्ष दुवैले नै यसलाई व्यवस्था गर्नुभयो भनेर हिँडिरहनु भएको छ माधव कुमार नेपाल पनि हिजो बोल्नु भएको छ त्यो उहाँले के बोल्नुभयो मैले सुनेको छैन अब कसले के बोल्नुभयो भन्दा पनि विलम्ब भएको हो अब मुख्य जिम्मेवारी अध्यक्षहरूले नै लिनुपर्छ
जहाँबाट जसको कारणले जसरी विलम्ब भए पनि जिम्मेवारी हामीले लिनुपर्छ, हामी लिन्छौँ। र अब छिटै नै त्यो एकता एकीकरणका बाँकी सबै कामहरू पनि टुङ्गिन्छन्। हस्, धन्यवाद प्रधानमन्त्रीज्यू। धेरै धेरै धन्यवाद यहाँहरूलाई।